साथीहरु, स्वागत छ तपाईहरुलाई खापासाटी सिभिल युट्युब च्यानलमा। आज पनि फेरि मैले तपाईहरुको लागि असिस्टेन्ट सिभिल सब इन्जिनियरको 2079 10 महिना 21 गते भएको है एक्जाम चाहिँ क्वेशन पेपर लिएर आएको छु कि 20 है। आज मसँग यो सेट चाहिँ असिस्टेन्टको लागि एकदमै इम्पोर्टेन्ट है, क्वेशनहरु एकदमै इम्पोर्टेन्ट क्वेशनहरु छन् है। तपाईले भिडियो चाहिँ अन्तिमसम्म हेर्दिनु होला। साथै नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला है त। यति भन्दै म क्वेशनतिर लाग्छु है। क्वेशन नम्बर 1 मा के भन्छ त है, द पोइन्ट अफ इन्टरसेक्सन अफ कोअर्डिनेट एक्सिस इज कल्ड भन्छ है। के हो त कोअर्डिनेट एक्सिस इज कल्ड? अप्सन दिया छ 0 to 0, ओरिजिन, क्रस पोइन्ट, डी मा अल अफ द एबभ भन्छ है। हाम्रो कोअर्डिनेट एक्सिस के हो त? ओरिजिन है। अप्सन बी इज राइट आन्सर हुन्छ, ओरिजिन है त। त्यसैगरी क्वेशन नम्बर 2 मा भन्छ द क्रस सेक्सन अफ स्टिल वाटर लेक रिप्रेजेन्ट है। कहाँ हुन्छ त? कन्टुर लाइन, लेभल सर्फेस, होरिजेन्टल सर्फेस, डी मा नन अफ द एबभ भन्छ है। क्रस सेक्सन अफ स्टिल वाटर लेक रिप्रेजेन्ट भन्छ है। वाटर लेक रिप्रेजेन्ट हाम्रो कस्तोमा हुन्छ त? लेभल सर्फेसमा है त। अप्सन बी इज राइट आन्सर है। त्यसैगरी क्वेशन नम्बर 3 मा द रियल इमेज अफ एन अब्जेक्ट फर्मड बाई द अब्जेक्ट मस्ट लाई भन्छ है। अप्सन दिया छ इन द प्लेन अफ क्रस हेयर, एट द सेन्टर अफ द टेलिस्कोप, एट द अप्टिकल सेन्टर अफ द आइपिस, डी मा अल अफ द एबभ भन्छ है। के हुन्छ त हाम्रो रियल इमेज अफ एन अब्जेक्ट फर्मड बाई द अब्जेक्ट मस्ट लाई कहाँबाट हुन्छ त हाम्रो? अप्सन ए है, इन द प्लेन अफ क्रस हेयर है। अप्सन ए इन द प्लेन अफ क्रस हेयर है त। त्यसैगरी क्वेशन नम्बर 4 हुन्छ इन चेन सर्भिङ टाई लाइन्स आर प्राइमरी प्रोभाइडेड भन्छ है। टु चेक द एक्युरेसी अफ द सर्वे हैन, टु टेक अफसेट फर डिटेल सर्वे, टु एभोइड लङ अफसेट फ्रम चेन लाइन्स हैन। त्यसैगरी डी मा इन्क्रिज द नम्बर अफ चेन लाइन भन्छ है। के हुन्छ त? चेन सर्वे टाई लाइन्स आर प्राइमरी प्रोभाइड के गर्छ त हाम्रो? के गर्छ साथीहरु? के हुन्छ? चेक एक्युरेसी अफ द सर्वे, टु टेक अफसेट अफ डिटेल सर्वे, एभोइड लङ के गर्छ त? अप्सन सी है, टु एभोइड लङ अफसेट फ्रम चेन लाइन्स है त चेन सर्वेले। अप्सन सी इज राइट आन्सर है। त्यसैगरी क्वेशन नम्बर 5 मा भन्छ फर अ क्लोज है, फर अ क्लोज ट्राभर्स द ओमिटेड मेजरमेन्ट मे बी क्यालकुलेटेड भन्छ है। फर अ क्लोज ट्राभर्स द ओमिटेड मेजरमेन्ट मे बी क्यालकुलेटेड, लेन्थ अफ वान साइड ओन्ली एमा हैन, बी मा तपाईको बेरिङ अफ वान साइड ओन्ली हैन, सी मा बोथ ए एन्ड बी, डी मा नन अफ द एबभ भन्छ है। के हुन्छ त हाम्रो के क्लोज ट्राभर्स द ओमिटेड मेजरमेन्ट मे बी हाम्रो के हुन्छ? लेन्थ अफ वान साइड ओन्ली एन्ड बेरिङ अफ वान साइड ओन्ली है। त्यसैले अप्सन सी इज राइट आन्सर, बोथ ए एन्ड बी इज करेक्ट है त। अप्सन सी इज राइट आन्सर हुन्छ है। त्यसैगरी 6 मा पिक अप द पोलिमिनरलिक रक फ्रम द फ्लोइङ भन्छ है। एमा हाम्रो क्वार्टिज सेन्ड हैन, बी मा प्योर जिप्सम, सी मा म्याग्नेसाइट, डी मा ग्रेनाइट। हाम्रो काम केमा हुन्छ त? हाम्रो पोलिमिनरल रक चाहिँ केबाट आउँछ त? ग्रेनाइटबाट है। अप्सन डी इज राइट आन्सर है त। ग्रेनाइटबाट चाहिँ हाम्रो पोलिमिनरल रक चाहिँ आउँछ है त। त्यसैगरी 7 मा है, क्वेशन नम्बर 7 मा द सिमेन्ट द कम्पाउन्ड क्विकेस्ट टु रिएक्ट विथ वाटर इज भन्छ है। कुन चाहिँ हुन्छ त? ट्राइक्याल्सियम अल्मिनेट, ट्राइक्याल्सियम सिलिकेट, डाइक्याल्सियम सिलिकेट, डी मा टेट्रा क्याल्सियम अल्मिनेट, अल्मिनिया फिरेट भन्छ है। हाम्रो के रे कम्पाउन्ड क्विकेस्ट रिएक्ट विथ वाटरसँग हुने भनेको हाम्रो के हो त? ट्राइक्याल्सियम अल्मिनेट है। हाम्रो छिट्टो पानीसँग चाहिँ रिएक्ट हुने भनेको ट्राइक्याल्सियम अल्मिनेट है। अप्सन ए इज राइट आन्सर। त्यसैगरी डाटो इज युजली प्रोभाइडेड इन कहाँ गरिन्छ त यो है? डाइनिङ हलमा, बाथरुममा, लिभिङ रुममा हैन, डी मा नन अफ द एबभ भन्छ। डाटो चाहिँ हाम्रो प्रोभाइड कहाँ गरिन्छ भने है बाथरुममा है। बाथरुममा चाहिँ हामीले डाटोलाई प्रोभाइड गर्छौँ है। अप्सन बी इज राइट आन्सर। त्यसैगरी 9 मा हुन्छ द फर्म ओक फ्रम द अन्डर साइड है, अन्डर साइड अफ स्ल्याब क्यान बी रिमुभड ओन्ली आफ्टर भन्छ। कति दिनमा गरिन्छ त हाम्रो अन्डर साइडको स्ल्याब चाहिँ निकाल्ने भने कति दिनमा हो त? तपाईको 1 डे भन्छ है, 3 डे, 7 डे, त्यसैगरी 14 डे भन्छ है। फर्मवर्क है अन्डर साइडको स्ल्याबको फर्मवर्क चाहिँ हाम्रो
कति दिनमा निकालिन्छ भने चाहिँ तपाईँको 1 दिन 3 दिन 7 दिन 14 दिन भने चाहिँ अप्सनमा कति हुन्छ त अन्डर साइडको है अन्डर साइड अफ स्ल्याब भने चाहिँ हाम्रो 7 दिन है अप्सन सी इज राइट आन्सर है 7 दिनमा चाहिँ निकालिन्छ हाम्रो फर्मवर्क है अन्डर साइड स्ल्याबको है त अप्सन सी इज राइट आन्सर। त्यसै गरी 10 मा भन्छ इन होरिजेन्टल डिपिसी थिकनेस अफ सिमेन्ट कङ्क्रिट 1:2:4 इज भन्छ है M15 कति हुन्छ त डिपिसी थिकनेस 2 सेन्टिमिटर 4 सेन्टिमिटर 6 सेन्टिमिटर 8 सेन्टिमिटर है कति हुन्छ त हाम्रो डिपिसी थिकनेस अफ सिमेन्ट कङ्क्रिट 1:2:4 को कति हुन्छ भने चाहिँ 4 हुन्छ है 4 सेन्टिमिटर है थिकनेस चाहिँ हाम्रो डिपिसी को है त होरिजेन्टल डिपिसी को है 4 सेन्टिमिटर अप्सन बी इज राइट आन्सर है। त्यसै गरी क्वेसन नम्बर साथीहरू क्वेसन नम्बर 11 मा है फर इन्स्योरिङ क्वालिटी अफ कङ्क्रिट युज भन्छ है अप्सन डी सिङ्गल साइज एग्रिगेट होइन त्यसै गरी 2 साइज एग्रिगेट ग्रेडेड एग्रिगेट होइन डीमा कोर्स एग्रिगेट भन्छ। इन्स्योरिङ क्वालिटी अफ कङ्क्रिट युज भने है फर इन्स्योरिङ क्वालिटी अफ कङ्क्रिट युज कुन हुन्छ त हाम्रो अप्सन सी है ग्रेडेड एग्रिगेट चाहिँ हाम्रो युज हुन्छ है त इन्स्योरिङ क्वालिटी कङ्क्रिटको लागि हामीलाई ग्रेडेड एग्रिगेट है अप्सन सी इज राइट आन्सर है त। त्यसै गरी 12 मा एकर्डिङ टु आइएस है 556 द नम्बर अफ ग्रेड अफ कङ्क्रिट मिक्स इज भन्छ कतिवटा गरिन्छ त 3 अप्सन एमा 4 होइन सीमा 5 डीमा 7 भन्छ है हाम्रो आइएस अनुसार 456 द नम्बर अफ ग्रेड है कङ्क्रिट मिक्समा हाम्रो कति गरिन्छ भने चाहिँ है कति गरिन्छ त 7 है अप्सन सी इज डी इज राइट आन्सर है त 7 वटा गरिन्छ है त। त्यसै गरी 13 मा है द मिनिमम रिकमेन्डेड डायमिटर अफ स्युर है कति हो त रिकमेन्डेड कति हुन्छ त हाम्रो स्युरको है डायमिटर चाहिँ कति हुन्छ भने चाहिँ अप्सन एमा 5 सेन्टिमिटर बीमा 10 सेन्टिमिटर सीमा 15 डीमा 20 सेन्टिमिटर भन्छ है कति हुन्छ रिकमेन्डेड कति गरे हुन्छ त हाम्रो स्युरको डायमिटर भने हाम्रो कति हो अप्सन सी है 15 सेन्टिमिटर गरे हुन्छ है त। त्यसै गरी 14 मा द रेट अफ एकुमुलेसन अफ सोलेज इन सेप्टिक ट्याङ्क है इज रिकमेन्डेड इज एज भन्छ है कति हो त अप्सन एमा 30 लिटर पर पर्सन पर इयर भनेको छ होइन बीमा चाहिँ 25 लिटर पर पर्सन पर इयर भनेको छ सीमा पनि 30 लिटर पर पर्सन पर इयर भनेको छ डीमा नन अफ द एबभ भनेको चाहिँ कति हो त यो है द रेट अफ एकुमुलेसन अफ स्लज इन सेप्टिक ट्याङ्क इज रिकमेन्डेड है यसको के अरे आन्सर सिट चाहिँ यसको 30 छ है साथीहरू यसमा दुईवटा सेम के अरे अप्सनहरू रहेका छन् है ए र सी को चाहिँ 30 लिटर पर पर्सन पर इयर भनेको छ होइन आन्सर सिटमा तपाईँको 30 छ है त्यसैले हामीले यसमा पनि 30 लाउने है त 30 लिटर पर पर्सन पर इयर है त अप्सन है तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू यो क्वेसनको आन्सर चाहिँ है ल ठिक छ 15 मा गयो है द बाउन्ड्री अफ स्टिल वाटर लेक रिप्रेजेन्ट है बाउन्ड्री अफ स्टिल वाटर लेक रिप्रेजेन्ट भन्छ है कन्टुर लाइन होरिजेन्टल सर्फेस लेभल सर्फेस डीमा अल अफ एबभ भन्छ है के हुन्छ त हाम्रो बाउन्ड्री चाहिँ कस्तो हुन्छ त रिप्रेजेन्ट स्टिल वाटर लेकमा कस्तो रिप्रेजेन्ट गर्यो हुन्छ भने चाहिँ कस्तो हुन्छ त कस्तो हुन्छ कन्टुर लाइन है अप्सन ए इज राइट आन्सर कन्टुर लाइन हुन्छ है। त्यसै गरी 16 मा द स्पेसिफिक रिटेन्सन इज लिस्ट इन केस अफ भन्छ है क्ले सेन्ड सिल्ड कोर्स ग्राभल भन्छ है हाम्रो लिस्ट इन केस भने चाहिँ स्पेसिफिक रिटेन्सन इज लिस्ट इन केस अफ के कारणले त कोर्स ग्राभल है अप्सन डी इज राइट आन्सर है कोर्स ग्राभल है। त्यसै गरी 17 मा के भन्छ बिओडी अफ ट्रिटेड वाटर सुड बी कति हुन्छ त है 10 ppm हाम्रो 25 ppm 20 ppm डीमा नील भन्छ है बिओडी ट्रिटेड वाटर सुड बी कति हुन्छ त हाम्रो नील है अप्सन डी इज राइट आन्सर नील हुन्छ है। त्यसै गरी 18 मा एरिएसन अफ वाटर इज डन टु रिमुभ भन्छ है एरिएसन अफ वाटर इज डन टु रिमुभ हाम्रो अडर हो कि कलर
टर्बिडिटी ब्याक्टेरिया। कसरी हुन्छ त रिमुभ चाहिँ हाम्रो एरेसन अफ वाटर इज हाम्रो अर्डर है, अप्सन ए इज राइट आन्सर है त, अर्डर है त। त्यसै गरी 19 मा एट्र्याक्टिङ ग्राइनेस आर बुल्ट भन्छ है, एट्र्याक्टिङ ग्राइनेस आर बुल्ट, ग्राइनेस आर बुल्ट हाम्रो के हो त, एमा परपेन्डिकुलर टु द ब्याङ्क, इन्क्लाइन डाउन स्ट्रिम, इन्क्लाइन अप स्ट्रिम, डीमा नन अफ द एबभ भन्छ है। के हुन्छ त एट्र्याक्टिङ गाइरेसन आर बुल्ट इन के हो त, अप्सन हाम्रो बी इन्क्लाइन नेट डाउन स्ट्रिम है, अप्सन बी इज राइट आन्सर है त, इन्क्लाइनेट डाउन स्ट्रिम है। त्यसै गरी 20 मा इन क्यानल साइफोन द फ्लो इज भन्छ है, इन क्यानल साइफोन द फ्लो इज भनेको छ है हाम्रो अप्सन दिया अन्डर एटमोस्फेरिक प्रेसर, बीमा पाइप फ्लो, सीमा विथ क्रिटिकल भेलोसिटी, डीमा अन्डर नेगेटिभ प्रेसर भन्छ है। अनि साइफोन इन क्यानल साइफोन इन द फ्लो इज कस्तो हुन्छ त हाम्रो अप्सन बी पाइप फ्लो है, पाइप फ्लो हुन्छ है, पाइप फ्लो, अप्सन बी इज राइट आन्सर है त। त्यसै गरी 21 मा द टप अफ द क्यापिलरी जोन के हो त, अप्सन दिया छ लाइज बिलो द वाटर टेबल एट एभ्री पोइन्ट, लाइज एबभ द वाटर टेबल एट एभ्री पोइन्ट, कन्साइड्स द वाटर टेबल एट एभ्री पोइन्ट, डीमा नन अफ दिज भन्छ है। हाम्रो क्यापिलरी जोन चाहिँ के हो त, लाइज एबभ द वाटर टेबल एट एभ्री पोइन्ट है, अप्सन बी इज राइट आन्सर है त, लाइज एबभ द वाटर टेबल एट एभ्री पोइन्ट है हाम्रो टप क्यापिलरी जोन भनेर चाहिँ है त। त्यसै गरी 22 मा डिफेक्ट अफ सेडिमेन्ट है, डिफेक्ट अफ सेडिमेन्ट इन फ्लोइङ वाटर मे कजेज अ रिभर भन्छ है, मेन्डरिङ टाइप हो कि एग्रेडिङ टाइप, डिग्रेडिङ टाइप, डीमा चाहिँ सब क्रिटिकल टाइप भन्छ है। डिफेक्ट अफ सेडिमेन्ट इन फ्लोइङ वाटर मे बी कजेज अ रिभर हो है, केमा हुन्छ त रिभर के कारणले हुन्छ भने चाहिँ के हो त, अप्सन सी है, डिग्रेडिङ टाइप हुन्छ है, अप्सन सी इज द राइट आन्सर। त्यसै गरी 23 मा क्यानल टेकन अफ फ्रम आइस फिट पर्नियल रिभर्स आर नाउन भन्छ है, पर्मानेन्ट क्यानल, रिज क्यानल, पर्नियल क्यानल, इन्डोनेसन क्यानल भन्छ है। के हुन्छ त हाम्रो अप्सन सी इज राइट आन्सर है, पर्नियल क्यानल हुन्छ है। त्यसै गरी 24 मा हाइड्रोलिक स्ट्रक्चर इज डिजाइन्डेड टु विथ स्टेन भन्छ है, सिपेज फोर्स, हाइड्रोलिक जम्प, हाइड्रोलिक प्रेसर, डीमा अल अफ द एबभ भन्छ है। के हो त डिजाइन विथ केसँग हुन्छ त भने चाहिँ हाम्रो के हो त अल अफ द एबभ है, अप्सन डी इज राइट आन्सर, अल अफ द एबभ हुन्छ है। त्यसै गरी 25 मा द मिनिमम भ्यालु अफ क्याम्बर प्रोभाइडेड फर थिन बिटुमिनियस सर्फेस हिल रोडमा है, हिल रोडमा हाम्रो कति हुन्छ भने मिनिमम हाम्रो क्याम्बरको भ्यालु है कति हुन्छ, अप्सन दिया छ 2.2%, 2.5, 7% अनि त्यसै गरी 10% भन्छ है। कति हुन्छ त द मिनिमम भ्यालु अफ क्याम्बर प्रोभाइडेड फर थिन बिटुमिनियस सर्फेस हिल रोडमा हाम्रो कति हुन्छ त, अप्सन बी इज राइट आन्सर है, 2.2% हुन्छ है, 2.2% हुन्छ है। त्यसै गरी क्वेसन 26 मा जाऊ है साथीहरु, 26 मा के भन्छ, इन आइडल ट्रान्जिसन कर्भ द रेडियस अफ कर्वेचर भन्छ है इज कन्स्टेन्ट डाइरेक्टली प्रोपोर्सनल टु द रेडियस अफ मेन कर्भ, इन्भर्सली प्रोपोर्सनल टु द रेडियस अफ मेन कर्भ, डीमा अल अफ द एबभ भन्छ है। के हुन्छ त हाम्रो ट्रान्जिसन कर्भ द रेडियस अफ कर्वेचर के हो त, इन्भर्सली प्रोपोर्सनल टु द रेडियस अफ मेन कर्भ है, अप्सन सी इज राइट आन्सर है त। त्यसै गरी 27 मा आइडल सेप अफ ट्रान्जिसन कर्भ इज भन्छ कस्तो हुन्छ त, क्लोइथोइड हैन, क्युबिक स्पाइरल, क्युबिक प्याराबोला, ल्यामिनिस्केट्स भन्छ, कस्तो हुन्छ त हाम्रो आइडल सेप चाहिँ हाम्रो ट्रान्जिसन कर्भको क्लोइथोइड है, अप्सन ए इज राइट आन्सर है। त्यसै गरी 28 मा भन्छ लेन्थ अफ भेकल डज नट एफेक्ट भन्छ है, एफेक्ट नगर्ने कुन हो त, एक्स्ट्रा वाइडनिङ, मिनिमम रेडियस अफ टर्निङ, सीमा पासिङ साइड डिस्टेन्स, डीमा वाइड थप सोल्डर। हाम्रो इफेक्ट चाहिँ वाइड थप सोल्डरले हुँदैन है, भेकलको लेन्थमा वाइड थप सोल्डरले चाहिँ इफेक्ट गर्दैन है त, अप्सन डी इज राइट आन्सर। त्यसै गरी 29 मा द सेप अफ भर्टिकल कर्भ इज भन्छ कस्तो हुन्छ त, प्याराबोलिक, इलिप्टिकल, सर्कुलर, स्पाइरल है।
अनि भर्टिकल कर्भको सेप कस्तो हुन्छ त प्याराबोलिक है अप्सन ए इज राइट आन्सर है त त्यसै गरी 30 मा फर द एक्जिक्युसन अफ अ प्रोजेक्ट अ कन्ट्र्याक्टर इज भन्छ पर्सन अ फिर्म एन एजेन्सी डीमा अल अफ द एबभ के हो त कन्ट्र्याक्टर इज हाम्रो अल अफ द एबभ है अप्सन डी इज राइट आन्सर पर्सन हो अ फिर्म हो एन एजेन्सी भन्यो है त्यसै गरी 31 मा रेलवे प्रोजेक्ट आर ट्रिटेड एज लाइट कन्स्ट्रक्सन हो कि हेभी कन्स्ट्रक्सन हो कि इन्डस्ट्रियल कन्स्ट्रक्सन हो कि डीमा नन अफ द एबभ भन्छ है हाम्रो रेलवे प्रोजेक्ट चाहिँ कस्तो हो त हेभी कन्स्ट्रक्सन हो है अप्सन बी इज राइट आन्सर है त्यसै गरी 32 मा द क्रिटिकल एक्टिभिटी ह्याज भन्छ है मिनिमम फ्लोट म्याक्सिमम फ्लोट मिनिमम फ्लोट जिरो फ्लोट नन अफ द एबभ भन्छ है हाम्रो क्रिटिकल एक्टिभिटी ह्याज के हो त हाम्रो जिरो फ्लोट है अप्सन सी इज राइट आन्सर है त जिरो फ्लोट हुन्छ है त्यसै गरी द मेन डिसएडभान्टेज अफ लाइन अर्गनाइजेसन भन्छ है के हो त रिच स्ट्रक्चर एक्स्ट्राअर्डिनरी डेली इन कम्युनिकेसन हैन त्यसै गरी टप लेभल एक्जिक्युसन डीमा अल अफ द एबभ भन्छ है हाम्रो लाइन अर्गनाइजेसनको डिसएडभान्टेज भनेको अल अफ द एबभ है अल अफ द एबभ सबै हुन्छ रिच स्ट्रक्चर हैन एक्स्ट्राअर्डिनरी डेली इन कम्युनिकेसन हैन टप लेभल एक्जिक्युसन है के हो त त्यसै गरी अप्सन डी इज राइट आन्सर हुन्छ है त्यसै गरी हाम्रो 34 मा while filling the tender for any work the contractor considers भन्छ है साइट सर्वे एभाइलेबिलिटी अफ लेबर स्टडी अफ स्पेसिफिकेसन डीमा अल अफ द एबभ भन्छ है के हो त फिलिङ द टेन्डर फर एनी वर्क द कन्ट्र्याक्टर कन्सिडर्स है के गर्छ त साइट सर्वे हुन्छ एभाइलेबिलिटी अफ लेबरको हैन त्यसै गरी स्टडी अफ स्पेसिफिकेसन हुन्छ है त्यसैले अप्सन डी इज राइट आन्सर है त 34 को है त्यसै गरी 35 मा द अर्डर अफ बुकिङ डाइमेन्सन इज भन्छ है लेन्थ ब्रेथ हाइट ब्रेथ लेन्थ हाइट हाइट ब्रेथ हाइट हाइट ब्रेथ हाइट हैन डीमा अल अफ द एबभ भन्छ है अभियसली हाम्रो के हुन्छ लेन्थ ब्रेथ हाइट हुन्छ है अप्सन ए इज राइट आन्सर है त त्यसै गरी 36 मा ब्रिक वाल इज मेजर्ड इन स्क्वायर मिटर हैन इफ द थिकनेस अफ द वाल कति हुन्छ भने है 10 सेन्टिमिटर 15 20 25 कति हुन्छ त अभियसली 10 सेन्टिमिटर हुन्छ है त्यसै गरी 37 मा द डिटेन्सन पिरियड इन अ स्पेसिफिक ट्याङ्क इज एज्युम्ड भन्छ है 20 मिनट 25 मिनट 30 मिनट 40 मिनट हाम्रो कति हुन्छ त अभियसली 30 मिनट हुन्छ है डिटेन्सन पिरियड हाम्रो सेप्टिक ट्याङ्कको चाहिँ 30 मिनट हुन्छ है एज्युम चाहिँ 30 मिनट है त्यसै गरी 38 मा द सेन्टर लाइन मेथड इज स्पेसली एडप्टेड फर इस्टिमेटिङ भन्छ है सर्कुलर बिल्डिङमा हेक्सागोनल बिल्डिङ अक्टागोनल बिल्डिङ डीमा अल अफ द एबभ के हुन्छ त अल अफ द एबभ है हाम्रो सेन्टर लाइन मेथड चाहिँ तीनटैमा गर्न सक्छौँ है अप्सन डी इज राइट आन्सर त्यसै गरी 39 मा द एक्सपेक्टेड आउटटर्न अफ हाल ब्रिक पार्टिसन वाल पर मेजर पर डे इज भन्छ है 1.5 मिटर क्युब 2.0 मिटर क्युब 4.0 मिटर क्युब 5.0 मिटर क्युब भन्छ है हाम्रो एक्सपेक्टेड आउटटर्न हाफ ब्रिक पार्टिसन कति हुन्छ त 2.0 मिटर क्युब भन्छ है अप्सन बी इज राइट आन्सर त्यसै गरी 40 मा द फ्लोर एरिया इन्क्लुड्स द एरिया अफ द बाल्कनी अप टु कति पर्सेन्ट हुन्छ त 100% 75 50 25 कति हुन्छ त हाम्रो बाल्कनी 50% है अप्सन सी इज राइट आन्सर है त त्यसै गरी 41 मा द मिनिमम वाटर कन्टेन्ट एट व्हिच द सोइल रिटेन्स इट्स लिक्विड स्टेट एन्ड अल्सो पोजेस अ स्मल सेयरिङ स्ट्रेन्थ अगेन्स्ट फ्लोइङ इज नाउन एज के हुन्छ त चाहिँ लिक्विड लिमिट हैन प्लास्टिक लिमिट श्रिङ्केज लिमिट प्रिमेबिलिटी लिमिट भन्छ के हुन्छ त लिक्विड लिमिट है अप्सन ए इज राइट आन्सर है त लिक्विड लिमिट हुन्छ है त्यसै गरी 42 मा मिनिमम साइज अफ पार्टिकल्स अफ सिल्ड सोइलको मिनिमम साइज कति हुन्छ भने चाहिँ 0.002 मिटर एमएम हैन 0.04 एमएम हैन 0.06 एमएम 0.08 एमएम भन्छ है र मिनिमम साइज कति सिल्ड सोइलको कति हुन्छ त 0.002 एमएम हुन्छ है अप्सन ए इज राइट आन्सर है त त्यसै गरी 43 मा के भन्छ द रेसियो अफ द भोल्युम अफ भोइड्स टु द भोल्युम अफ सोइल सोलिड इन अ गिभन सोइल मास इज भन्छ है इज नाउन के हुन्छ भन्छ पोरोसिटी स्पेसिफिक ग्रेभिटी भोइड रेसियो वाटर कन्टेन्ट भन्छ के हुन्छ त हाम्रो भोइड रेसियो हुन्छ है अप्सन सी इज राइट आन्सर है त्यसै गरी रेसिप्रोकल रेन्जिङ इज जनरली डन इन भन्छ रिभरमा गरिन्छ फोरेस्ट्रीमा हिल रक डीमा
अल अफ द एबभ भन्छ है। रेसिप्रोकल रेन्जिङ इज जनरली डन हाम्रो कहाँ हो त हिल रक है त अप्सन सी इज राइट आन्सर है। त्यसै गरी 45 मा डिजाइन अफ आरसिसी सिम्पली सपोर्टेड बिम है बिम्स क्राइङ युडिएल इज बेस्ड अन द रिजल्टेन्ट बिएम 8 भन्छ है। सपोर्ट मिड स्पान इब्री सेक्सन क्वार्टर स्पान भन्छ है। के हो त हाम्रो मिड स्पानमा है त अप्सन बी इज राइट आन्सर है। त्यसै गरी 46 मा टी स्क्वायर इज युज्ड अलोन टु ड्र है भर्टिकल लाइनको लागि इन्क्लाइन लाइनको लागि होरिजेन्टल लाइन डीमा नन अफ द एबभ भन्छ है। टी स्क्वायर अभियसली हाम्रो के हो त होरिजेन्टल लाइनको लागि है त अप्सन सी इज राइट आन्सर है। त्यसै गरी 47 मा इन इटालिक लेटरिङ द डाइरेक्सन अफ द लेटर इज एट भन्छ है 60 डिग्री 90 डिग्री 75 डिग्री 120 डिग्री है। इटालिक लेटरिङ द डाइरेक्सन अफ लेटर इज के हो त हाम्रो कति हो त 75 डिग्री है अप्सन सी इज राइट आन्सर है। त्यसै गरी 48 मा व्हिच लाइन टाइप इज थिक एन्ड ब्ल्याक भन्छ है भिजिबल लाइन सेन्टर लाइन कन्स्ट्रक्सन लाइन ड्र अर डट लाइन है। हाम्रो थिक र ब्ल्याक लाइन भने कुन हो त भने है कुन हो त भिजिबल लाइन है अप्सन ए इज राइट आन्सर है। त्यसै गरी 49 मा टु ड्र इभ्री लाइट लाइन व्हिच पेन्सिल इज युज्ड भन्छ है। टु ड्र भेरी लाइट लाइन है सरी टु ड्र भेरी लाइट लाइन व्हिच पेन्सिल इज युज्ड लाइट लाइनको लागि चाहिँ हाम्रो अप्सन दिया बी एसबी एच 2एच भन्छ। हाम्रो लाइट लाइन भेरी लाइट लाइनको लागि चाहिँ कुन हो त युज गर्ने भने हाम्रो 2एच है अप्सन डी इज राइट आन्सर है। त्यसै गरी लास्ट क्वेसन है साथीहरू 50 मा के भन्छ त सर्कल एन्ड आर्क अफ सर्कल्स आर ड्र बाई मिन्स अफ भन्छ है लेथेनिङ बार डिभाइडर कम्पास डीमा टी स्क्वायर हामीले कुन युज गर्छौँ त है सर्कल एन्ड आर्क लागि हामीले युज गर्ने भनेको कुन हो त अप्सन सी कम्पास है। कम्पास चाहिँ हाम्रो युज हुन्छ सर्कल एन्ड आर्क अफ सर्कल है कम्पास अप्सन सी इज राइट आन्सर है त। हस् साथीहरू आजलाई यति हो है मैले लुम्बिनी प्रदेशको यो क्वेसन पेपर चाहिँ होइन मैले भ्याए तपाईँहरूको लागि एक्सप्लेन गरिदिएँ है साथीहरू। तपाईँहरूले कुनै क्वेसनको आन्सर मिस्टेक छ भने तपाईँहरूले कमेन्ट गर्नु होला है। साथै नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। यति भन्दै म अब नेक्स्ट भिडियोमा हाम्रो भेट हुन्छ। म नेक्स्ट भिडियो नेक्स्ट क्वेसन पेपर लिएर आउँछु है साथीहरू। त्यतिन्जेलसम्मको लागि बिदा लिन्छु है। हस् गुड लक है त।